योभन्दा अगाडिको भिडियोमा मैले कसरी मोडेल बनाउने स्किमा बनाउने भनेर देखाएको थिएँ है। याद होला स्किमा भनेको चाहिँ हाम्रो डेटाबेसमा जे कुराहरू हुन्छ अब्जेक्टहरू हुन्छ त्यसको टाइप के हो त्यही टाइपहरू भन्न खोजेको। अनि मोडेल भनेको त्यही स्किमा युज गरेर मैले त्यहाँभित्र डेटा राख्न खोजेको। भनेपछि अब मलाई सपोज त्यहाँभित्र कुनै अब्जेक्टहरू राख्न मन लाग्यो, केही डकुमेन्टहरू राख्न मन लाग्यो भने कसरी राख्न मिल्छ त्यही कुरा देखाउँछु है म। जस्तो मंगोस सेलमा हो भने चाहिँ हामी के गर्न मिल्छ, डेटाबेसको कुनै एउटा कलेक्सनको भित्र गएर अनि डट इन्सर्ट 1 गरेर अनि यहाँभित्र हामीले यसरी अब्जेक्ट पास गर्न मिल्थ्यो याद छ होला है। इन्सर्ट 1 अथवा इन्सर्ट मेनी भनेर हामीले यहाँभित्र अब्जेक्ट्सहरू पास गर्न मिल्थ्यो, त्यही कुरा हो। मंगोस सेलमा चाहिँ त्यस्तो थियो। तर मंगोज ड्राइभर युज गर्दैछ भने कसरी गर्छन् होला अनि त्यही कुरा देखाउन खोजिरहेको छु मैले है। हामी त्यसको लागि एउटा मोडेल बनाएको हुन पर्यो अनि त्यो मोडेलमा सिधै क्रिएट मेथड युज गर्न मिल्छ अनि क्रिएट मेथडको भित्र अब्जेक्ट पास गर्न मिल्छ यसरी है। एउटा तरिका हो यो चाहिँ। अर्को तरिका भनेको हामीले त्यो मोडेलको एउटा नयाँ इन्स्टेन्स बनाउन मिल्छ कि यसरी छ। भनेपछि यो दुईटा तरिका हो, म चाहिँ दुईटै तरिका देखाउँछु। नम्बर 1 भनेको चाहिँ हामीले इन्स्टेन्स गरेर हो, एउटा मोडेलको नयाँ इन्स्टेन्स बनाएर हो। अर्को भनेको चाहिँ क्रिएट फङ्सन युज गरेर हो, जुन चाहिँ हामीलाई मोडेलले प्रोभाइड गरिरहेको छ। भनेपछि त्यो देखाउनको लागि म मेरो प्रोजेक्टमा गएँ। मैले के गरिरहेको छु भनेर हेरौँ। पहिला सुरु मसँग मार्क्स भन्ने एउटा मोडेल छ अनि यो चाहिँ मैले मंगोज युज गरेर बनाएको छु। मंगोज डट स्किमा भनेर मैले यो स्किमा भन्ने चाहिँ मेरो लागि कन्स्ट्रक्टर हो अनि मैले युज गरेर एउटा अब्जेक्ट बनाएको छु कि यो इन्स्टेन्समा, ठिक छ। अनि त्यसपछि यो स्किमा युज गरेर, स्किमाको एस क्यापिटल छ अनि स्किमा युज गरेर मैले एउटा मोडेल बनाएको छु। मोडेलको चाहिँ एम सानो छ, यो डकुमेन्टेसनमा यस्तै छ है, त्यही भएर। अनि मोडेल भन्ने फङ्सनभित्र मैले चाहिँ नाम पास गर्नुपर्ने हुन्छ अनि स्किमा पास गर्नुपर्ने हुन्छ अनि त्यो मोडेललाई मैले यहाँबाट एक्सपोर्ट गरेँ अनि एपजेएसको भित्र युज गर्नको लागि एक्सपोर्ट गरेको अनि यहाँभित्र मैले इम्पोर्ट गरिरहेको छु, रिक्वायर गरिरहेको छु। अब कसरी हामीले युज गर्ने त्यसलाई भन्यो भने सुरुमा कनेक्ट गर्नु पर्यो। अनि MongoDB यो हाम्रो लोकल होस्ट हो अनि लोकल होस्ट पछि 2717 यो डिफल्ट हुन्छ है। अनि स्ल्यास हाम्रो जुन चाहिँ के अरे डेटाबेसको नाम छ नि त्यो डेटाबेसको नाम है। मैले कसरी थाहा पाएँ मेरो यो छ भनेर त्यो हेर्न मन लाग्यो भने चाहिँ हामी सिधै मंगोस सेलमा गएर हेर्दा हुन्छ। अनि मंगोस सेलको माथि हेऱ्यो भने मसँग कनेक्टिङ टु भनेर यहाँ लेखिरहेको छ नि, यही मैले सुइसु कपी पेस्ट हानेको है। यो कपी पेस्ट हान्ने अनि त्यसपछि हाम्रो पछाडि डेटाबेस जुन चाहिँ कनेक्ट हुनु मन लाग्छ त्यो डेटाबेसमा जाने हो। अनि यहाँ गएर म हेरेँ भने होइन मसँग डेटाबेसहरू के छ भनेर हेर्न मन लाग्यो भने चाहिँ हेर्न मिल्छ नि त। स्टुडेन्ट्स भन्ने मसँग डेटाबेस रहेछ अनि त्यो स्टुडेन्ट्स भन्ने डेटाबेसको भित्र के छ हेर्न मन लाग्यो भने म चाहिँ सो कलेक्सन्समा गएर हेरेँ भने मसँग मार्क्स भन्ने कलेक्सन छ अनि त्यो मार्क्समा के छ हेर्न मन लाग्यो भने यसरी हेर्न मिल्छ हो। हेऱ्यो भने यसमा नाम रहेछ, मार्क्स रहेछ हो, मैले अगाडि बनाएको कलेक्सनहरू हो, ठिक छ। अब यो कनेक्सनमा हामीले कनेक्ट चाहिँ गर्दैछौँ। अब यो कनेक्सनमा हामीले के गर्नु पर्यो भने हामीले चाहिँ यो कलेक्सनमा नयाँ मोडेल बनाउनु पर्यो। मोडेल बनाउनु पर्यो भन्नाले अब्जेक्ट बनाउनु पर्यो है। हामी नयाँ डकुमेन्ट बनाउनु पर्यो, त्यसमा इन्सर्ट गर्नु पर्यो भने जस्तै हो कि मंगोस सेलमा हामीले जसरी इन्सर्ट गर्थ्यौँ नि त्यस्तै हामीले मंगोजमा चाहिँ नयाँ मोडेल इन्स्टेन्सिएट गर्नुपर्छ अथवा फङ्सन युज गर्दा हुन्छ। पहिला इन्स्टेन्सिएट गरेर देखाउनेवाला हेरौँ है। के गर्न मिल्छ भने हामीले चाहिँ सिधै इन्स्टेन्सिएट गर्नको लागि चाहिँ न्यू मार्क्स हो नि त मेरो मोडेल त है। अनि यहाँभित्र मैले केही मेरो डेटा पास गर्न मिल्छ। जस्तो मैले यहाँ नेम भने अनि नेममा चाहिँ मैले स्याड भने अनि त्यसपछि मार्क्स भने दुखी बनाइदिउँ न यसलाई होइन, मार्क्स थोरै दिएर 12 भने चाहिँ यसरी मैले नयाँ इन्स्टेन्स बनाउन मिल्छ। अनि यसलाई चाहिँ एउटा भ्यारिएबलको स्टोर गरिदिनु हुन्छ कन्स्ट अनि त्यसपछि स्याड मार्क्स इक्वल्स टु यसरी गर्नु मिल्छ। हामीले एउटा नयाँ इन्स्टेन्स बनायौँ, ठिक छ। हेर्न मन लाग्यो भने हेर्न मिल्छ। कन्सोल लग गरौँ अनि त्यसपछि स्याड मार्क्स भनेको नि हेर्न मिल्छ है हामीले भर्खर बनाएकोलाई चाहिँ। अब यसलाई रन गर्नु पर्यो। रन गर्नको लागि हामीले npm run dev भन्न मिल्छ। अनि हेऱ्यो भने के भइरहेछ यहाँ देखाएको छ नि त होइन, हामीसँग एउटा अब्जेक्ट छ, हामीले भर्खर एउटा अब्जेक्ट बनायौँ। तर यो अब्जेक्ट के होइन उता डेटाबेसमा सेभ भयो होला कि नै, मलाई हेर्न मन लाग्यो भनेपछि हेरौँ है। मंगोस सेलमा जाऊँ अनि त्यसपछि सिधै युज हाम्रो डेटाबेसको नाम के थियो, स्टुडेन्ट्स हो। यो स्टुडेन्ट्सको भित्र जाऊँ अनि त्यसपछि हाम्रो मार्क्सको भित्र के छ भनेर हेरौँ है। मार्क्स कलेक्सनमा के छ, मी भनेछ, रोशन छ। अनि हेऱ्यो भने यहाँ स्याडवाला छैन नि त। भन्न खोजेको हामीले लोकली हामीले अहिले जुन फोल्डरमा काम गर्दैछौँ यो फोल्डरको लागि चाहिँ नयाँ एउटा इन्स्टेन्स बनायौँ हो स्याड मार्क्स भन्ने, ठिक छ। त्यही भएर देखाइरहेछ। तर यो चाहिँ हामीले डेटाबेसमा सेभ गरेको छैनौँ कि भनेपछि सेभ गर्नु पर्यो। सेभ गर्नको लागि सजिलो छ है। सेभ गर्नको लागि हामीले सिधै स्याड मार्क्स डट सेभ भन्न मिल्छ। लास्टै सजिलो है, यहाँ भन्दा कति सेभ सजिलो हुने यार।
भनेपछि यसरी हामीले सेभ गर्न मिल्छ केही कुरालाई है। ठिक छ, त्यो सेभ हुन्छ। अनि सेभ भइसकेपछि यो सेभ भयो कि नै भनेर चेक पनि गरौँ न होइन। चेक गर्न मन लाग्यो अरे मलाई भनेपछि यहाँ हेऱ्यो भने यहाँ स्याड लेखिरहेछ नि भनेपछि हुँदो रहेछ। ठिक छ, तर यो अर्को कुरा चाहिँ हामीले जुन सेभ गरिरहेछ नि यो मेथड डट सेभवाला मेथड, योवाला मेथड चाहिँ एसिन्क्रोनस हुन्छ। भन्न खोजेको हामीले यो भइसकेपछि बल्ल केही गर्ने भनेर भन्नुपर्छ कि जस्तो डट सेभ भन्यो अनि त्यसपछि चेन गरिदिउँ न डट देन भनेर अनि यहाँभित्र केही फङ्सन राखेर त्यस्तो गर्नुपर्ने हुन्छ है हामीले। त्यो गर्दा नि भयो होइन। म एउटा छुट्टै फङ्सन बनाउँछु, एसिङ फङ्सन बनाउँछु अनि अवेट किवर्ड युज गर्छु भने नि त्यो गर्दा पनि भयो। त्यो गर्न देखाउँछु है म। जस्तो म चाहिँ स्याड त मैले हालिभएँ नि त, त्यही भएर म चाहिँ ह्याप्पी राख्छु अब चाहिँ। ठिक छ, ह्याप्पी मार्क्स भने अनि त्यसपछि नाममा चाहिँ मैले ह्याप्पी राखेँ सजिलोको लागि हो। अनि ह्याप्पी मार्क्समा चाहिँ मैले 120 दिएरै मार्क्स है। ठिक छ, अनि तल एसिन्क्रोनसमा को मुनि है मैले ह्याप्पी मार्क्स भने अनि ह्याप्पी मार्क्स डट सेभ भने अनि त्यसपछि कन्सोल लग पनि गर्नु खोज्छु के भइरहेछ भनेर हो। अब यसलाई यो सबै मेरो लजिक छ नि, यो लजिकलाई चाहिँ मैले एउटा फङ्सनको भित्र राख्न खोजेँ भनेपछि म चाहिँ यहाँभित्र गएँ अनि मेरो फङ्सन चाहिँ के हुनु पऱ्यो, क्रिएट ह्याप्पी भन्ने हुन्छ। ठिक छ, यस्तो गर्न मिल्छ। अनि मेरो जुन चाहिँ कोड छ यो सबै कोड जति मैले मेरो फङ्सनको भित्र पेस्ट गरेँ यसरी। अब यो फङ्सनको भित्र है हामीले अवेट गर्नुपर्ने कुनलाई हो, यो डट सेभलाई हो नि त। भनेपछि मैले यहाँभित्र अवेट लेख्न मिल्छ है, तर त्यहाँ अवेट युज गर्नको लागि मैले अगाडि एसिङ लेख्नुपर्ने हुन्छ। ठिक छ, यसरी हामीले गर्न मिल्छ। अनि हेरौँ हामी नोड युज गरिरहेछौँ कि रन गरौँ है, npm रन डेभ गरौँ अनि त्यसपछि यो रन हुन्छ अनि भयो कि नै भनेर एकछिन कुर्यो भने देखाउँछ होला। तर देखाउनुको लागि होइन मैले यो फङ्सन कल गरेको हुनुपर्छ, कल गरेँ होइन भनेपछि कल गरौँ। अब तल जाऊँ अनि क्रिएट ह्याप्पी भनौँ अनि यो फङ्सनलाई रन गरौँ। ठिक छ, अनि रन भयो है। अनि देखाइरहेछ नेम छ, मार्क्स छ 120 अनि आइडी देखाइरहेछ अनि ड्यास ड्यास यो के अन्डरस्कोर भी देखाइरहेछ नि। यो भनेको भर्जनिङको लागि हो, हामीलाई चाहिँदैन, त्यो हुन्छ भनेर मात्रै ख्याल गर्ने। अनि यता हामीले हाम्रो मंगोose सेलमा हेऱ्यौँ भने चाहिँ हामीसँग छ कि नै अघि भर्खर हालेको भनेर हेऱ्यो भने छ, हामीसित यसरी आइसकेछ है। त्यही कुरा हो, दुईवटा देखा जो साउन्ड चाहिँ आएछ अघि नै एकचोटि आएछ। अनि अर्को कुरा चाहिँ मैले के गर्न खोजिरहेको छु, जस्तो एउटा तरिका चाहिँ यो भयो, मैले दुईवटा तरिका देखाउँछु भने थिएँ। एउटा तरिका भनेको चाहिँ मोडेलको नयाँ इन्स्टेन्स बनाएर हुन्छ, जस्तो मैले न्यू भनौँ अनि त्यसपछि मोडेल भनौँ अनि त्यसपछि यसको भित्र मैले अब्जेक्ट पास गर्न मिल्छ हो, यो एउटा तरिका भयो। अर्को तरिका भनेको मैले मोडेलले हामीले जुन फङ्सन दिन्छ नि त्यही फङ्सन युज गर्न मिल्छ। जस्तो मैले मोडेल डट क्रिएट भन्ने फङ्सन युज गर्न मिल्छ अनि यहाँभित्र मेरो अब्जेक्ट पास गर्न मिल्छ। हेरौँ है, अब त्यो तरिकाले हेरौँ। जस्तो त्यसरी गर्नको लागि हामीले के गर्नुपर्छ, क्रिएट ह्याप्पी नै भनौँ अनि यो वाला पार्ट छ नि, यो वाला पार्टमा अलिकति चेन्जेस आउँछ। हामीले यहाँ नयाँ इन्स्टेन्सिएट गरेको ठाउँमा होइन मार्क्स डट क्रिएट भन्न मिल्छ अनि भित्र के पास गर्ने हो पास गरौँ है। यहाँ चाहिँ मैले सपोज ज्याजी भने, ठिक छ, जे राख्दा पनि भयो है। यहाँ अगाडि जे राखेँ अनि त्यसपछि पछाडिको पी दुईटालाई चेन्ज गरेँ जेजेदेखि अनि अगाडि पनि हल्का फेरेँ क्रिएट ज्याजी होइन है। अनि त्यसपछि तल अवेटको पछाडि पनि हामीले त्यो चेन्जेस राखौँ यताउता, ज्याजी मार्क्स तल पनि ज्याजी मार्क्स। ठिक छ, अनि यसपछि हामीले यो फङ्सनलाई कल पनि गर्नुपर्ने हुन्छ, जे नै छ होला अनि त्यसपछि जेड भनेपछि यो सबै भइसकेपछि अब सर एकचोटि हेरौँ मैले के बिगारेँ कि भनेर होइन, बिगारेर आउँछु धेरै। क्रिएट ज्याजी भन्ने मस्त एउटा फङ्सन छ, सिङ्क्रोनस फङ्सन, एसिङ फङ्सन। अनि त्यो फङ्सनभित्र मैले मार्क्स डट क्रिएट युज गरेर नयाँ एउटा भेरिएबल बनाइरहेको छु ज्याजी मार्क्स भन्ने। ठिक छ, अनि अपडेट गरिरहेको छु, यसलाई सेभ गरिरहेको छु मैले डेटाबेसमा। त्यसपछि अर्को कुरा भनेको चाहिँ मैले यसलाई प्रिन्ट पनि गरिरहेको छु। मैले के यदि जस्तो क्रिएट ज्याजी यो छ नि मार्क्स डट क्रिएट जस्तो मोडेलमा मैले डट क्रिएट भन्ने मेथड युज गरेर मैले के कुरा बनाउँदैछु भने मैले त्यस्तो बेलामा सेभ चाहिँ गर्नु पर्दैन है, आफै सेभ हुन्छ, त्यो रमाइलो छ, सजिलो हुन्छ। अनि त्यही भएर मैले सेभ चाहिँ गर्नु परेन, यो अवेटवाला राख्नु परेन। अनि यो फङ्सन एसिङ चाहिन्छ जस्तो लाग्दैन मलाई, तर राखिरहेको छु अहिलेको लागि है। अनि अर्को कुरा के छ भने चाहिँ हामीले यो अवेट यसैलाई गरिदिनु मिल्छ है। जस्तो मैले अगाडि अवेट भने अनि यहाँ अगाडि कस्ट लेख्न मिल्छ भने लेख्छु, कस्ट लेखे नि हुन्छ होइन अनि म यो अवेटलाई पछाडि तानिदिएँ, अवेट यता राखिदिएँ। अनि त्यसपछि रन गरेर हेरौँ हुन्छ कि नै भनेर।
अनि npm run dev हो, रन गरौँ अनि एरर आउँछ कि नआएन हेरौँ। नेम चाहिँ एज छ, मार्क्स 120 छ, अनि अन्डरस्कोर आइडी छ, अन्डरस्कोर भी पनि छ। अनि हामीले मङ्गोको सेलमा गएर हेर्न खोज्यौँ भने चाहिँ सेलमा पनि आउनु पऱ्यो नि त है, उता मात्रै आएर भएन। हाम्रो डेटाबेसमा एक्चुअली गयो कि नै भनेर हेर्न खोजेको कि मैले चाहिँ। भनेपछि डेटाबेसमा गयो कि नै भनेर हेर्नको लागि db.marks.find भनेर हेर्न मिल्छ यसरी। अनि हेरौँ, हामीले हेऱ्यौँ भने हामीसँग छ है जोस् ज्याजी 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 इन्सर्ट भइरहेछ, 2-3 चोटि इन्सर्ट भएछ त्यो हेरौँला। तर हामीसँग इन्सर्ट चाहिँ भएछ है, त्यति कुरा हो। जोस् हामीले यसरी डेटाबेसमा कुनै एउटा नयाँ अब्जेक्ट राख्न मिल्छ, मैले त्यही देखाउन खोजिरहेको छु। अनि त्यो राख्ने दुईवटा तरिका हुन्छ। एउटा भनेको चाहिँ हामीले फङ्सन क्रिएट फङ्सन युज गर्न मिल्छ जुन हाम्रो मोडेलसित छ। अनि अर्को तरिका भनेको चाहिँ हामीले नयाँ इन्स्ट्यान्स बनाउन मिल्छ यो मोडेलको है, न्यू युज गरेर।